और अब तो शायद यहां नेपाल में कितनी इसकी चर्चा है मुझे मालूम नहीं है, नेपाल का एक नौजवान खिलाड़ी संदीप लमिछा ने दर्शकबिन भर्खरै संदीप लामिछानेको ब्रेकिङ न्यूज आएको छ। संदीपकी दिदी रुँदै मिडियामा, मेरो भाइ निर्दोष छ भन्दै त्यस्तै चुनाव नलड्ने सभामुख सापकोटाको घोषणा। अझै तीन दिन पानी पर्ने, मङ्गलबारदेखि मौसम सुधार हुने। भारतको महाराष्ट्रमा बसमा आगो लाग्दा 21 जनाको ज्यान गयो, 38 जना घाइते। ससुरालीबाट फर्कने क्रममा खोलाले बगाएर पाल्पामा 1 जना बेपत्ता। झापामा छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको ज्यान गयो, 2 जना घाइते। दाङमा अझै 3000 घर डुबानमा, 203 वटा भत्किए। पूर्व नवलपरासीमा 144 घर डुबानमा दसैँ मान्न घर गएकाहरू फर्किन पाएनन्। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सबैभन्दा पहिला हामी पाल्पातर्फ लाग्दैछौँ, त्यसपछि बाँकीका अपडेटतर्फ। खोलाले बगाएर पाल्पामा 1 जना बेपत्ता भएका छन्। निम्दी गाउँपालिका 2 सुकेकोटमा स्थानीय साकर्दी खोलाले बगाएर निम्दी गाउँपालिका 1 अर्मलाङ 39 वर्षीय टेकबहादुर बराई मगर बेपत्ता हुनुभएको छ। गैराति ससुरालीबाट घर फर्कने क्रममा बराई खरामापुर नगरपालिका 1 र निम्दी गाउँपालिका 1 को सिमाना सारखर्द्या खोला तर्ने क्रममा बगाएर बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। उहाँसँगै रहेका चन्द्र बहादुर आले र नेश्वर राणा भन्ने खोला तर्ने सफल हुनुभएको थियो। बेपत्ता टेकबहादुरको खोजी भइरहेको छ। त्यस्तै दर्शकबिन, झापामा छुट्टा छुट्टै ठाउँमा भएको मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ, त्यस्तै 2 जना घाइते भएका छन्। कन्काई नगरपालिका 9 P1020/P7640 नम्बरको मोटरसाइकल सडक छेउको नालीमा पल्टिँदा मोटरसाइकलका चालक सप्तकोशी नगरपालिका 9 केशव गौतमको ज्यान गएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा रहेका 13 वर्षका छोरा सङ्केत गौतमको झापाको BND अस्पतालमा उपचार भइरहेको छ। यस्तै झापाको कमल गाउँपालिका 6 ताजपुरिया चोकमा मोटरसाइकलको ठक्करबाट 1 पैदल यात्रीको ज्यान गएको छ। ज्यान गुमाउनेको परिचय खुलेको छैन। मोटरसाइकल चालक 28 वर्षका सहित आचार्य घाइते भएका छन्। आचार्यले चलाएको P1010/P6978 नम्बरको मोटरसाइकलले पैदल यात्रुलाई ठक्कर दिएको थियो। त्यस्तै दाङको सप्ती र स्वायत नदी तथा बबई खोलामा आएको बाढीले दाङमा झन्डै 3000 वटा घर डुबानमा परेका छन्। जिल्ला आपतकालीन सञ्चालन केन्द्र दाङका अनुसार राप्ती नदी, बबई नदी र अन्य खरे खोलामा आएको बाढी बस्तीमा पस्दा 2952 घर डुबानमा परेका छन्। घर डुबानमा परेपछि विस्थापित भएका आफन्तहरूको घरमा आश्रय लिएर बसेका छन्। यस्तै 3 दिनदेखि लगातार पानी पर्दा 203 घर पूर्ण रूपमा भत्किएका छन्। झन्डै 100 जनालाई उद्धार गरेर सुरक्षित ठाउँमा सारिएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, जनप्रतिनिधि, स्थानीय वासीहरूको सक्रियतामा बाढीमा फँसेकाहरूलाई उद्धार गरिएको हो। दाङका सबैभन्दा बढी लमई नगरपालिका, राजपुर गाउँपालिका, गढवा गाउँपालिका, राजपुर गाउँपालिका, राप्ती गाउँपालिका पूर्ण रूपमा प्रभावित भएका छन्। यस्तै घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, दङ्गिरण गाउँपालिका, बबई गाउँपालिका, शान्तिनगर गाउँपालिका धेरै जस्तो वडा बाढीका कारण प्रभावित भएका छन्। यसपालिको बाढीले धान खेती पनि नष्ट गरेको छ। पाकेर काट्न ठिक्क परेको धान डुबानमा परेपछि किसान चिन्तित भएका छन्।
त्यस्तै नारायणी नदी र अन्य खोलामा आएको बाढीका कारण पूर्व नवलपरासीमा 144 घर डुबानमा परेका छन्। बाढीका कारण गोइडाकोटमा 80, मध्य बिन्दुमा 20, विनय त्रिवेणीमा 28 र हुप्सेकोटमा 16 घर गरेर 144 घर डुबानमा परेका पूर्वी नवलपरासीको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सन्तोष पाठकले बताउनुभयो। उहाँका अनुसार लगातारको वर्षाले पहिरो खसेका कारण जिल्ला सदरमुकामबाट पहाडी क्षेत्रमा बौद्धिकाली काली र बुलिङडार जोड्ने दलले कुम्सेकोट पोखरी सडकको पाङ्रे सडक बन्द भएको छ। गोइडाकोटबाट पहाडी क्षेत्र जोड्ने काली गण्डकी कोरिगोडमा गएको पहिरो सहित पन्छाउन नसक्दा त्यहाँ सडक पनि बन्द भएको प्रवक्ता पाठकले बताउनुभयो। त्यस्तै सभामुख अग्नि प्रसाद सापकोटाले सिन्धुपाल्चोकबाट प्रतिनिधि सभाको चुनाव नलड्ने घोषणा गर्नुभएको छ। आज पत्रकार सम्मेलन गरेर सभामुख सापकोटाले युवाहरूलाई अवसर दिन र नेतृत्वमा ल्याउनको लागि आफूले आउँदो मङ्सिर 4 गते हुने चुनाव नलड्ने घोषणा गर्नुभएको हो। सापकोटा 2064 सालको संविधान सभाको चुनावसहित 3 वटै चुनावमा सिन्धुपाल्चोक 1बाट विजय हुनुभएको थियो। सभामुख सापकोटाले आजसम्म सिन्धुपाल्चोकको जनप्रतिनिधि भएर जिल्लाको विकास निर्माणमा ठूलो योगदान दिएको र अझै पनि आफ्नो क्षमताले भ्याएसम्म जिल्ला र समग्र देशकै समुद्रको लागि पहल गर्ने पनि बताउनु भएको छ। त्यस्तै दर्शकबिन, भारतको महाराष्ट्रमा शनिबार बिहान गुडिरहेको एउटा बसमा आगो लाग्दा कम्तीमा 11 जनाको ज्यान गएको छ। बसमा रहेका अन्य 38 जना यात्रु घाइते भएका छन्। महाराष्ट्रको नासिक सहर र औरङ्गाबाद सडक खण्ड अन्तर्गत नन्दुरनारा क्षेत्रमा बसमा आगो लागेको भारतीय प्रहरी पुष्टि गरेको छ। बसले ट्रकलाई ठक्कर दिएपछि बसमा आगो लागेको थियो। घाइतेहरूको नासिक अस्पतालमा उपचार भइरहेको छ। यसैबीच महाराष्ट्रका मुख्यमन्त्रीले यस घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारलाई 5-5 भारु क्षतिपूर्ति दिने घोषणा गर्नुभएको नासिकका संरक्षक मन्त्री दादा भुसेलले जानकारी दिएका भारतीय सञ्चार माध्यमले जनाएको छ। त्यस्तै अझै 3 दिन पर्ने मङ्गलबारदेखि मौसम सुधार हुने, मनसुन न्यून चापीय क्षेत्रको असरले नेपालमा गएको 5 दिनदेखि मौसम बदली र पानी परिरहेको छ। यही मौसमी प्रणालीका कारण अझै 3 दिन वर्षा हुने तथा जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद विनु महर्जनका अनुसार मनसुन न्यून चापीय क्षेत्रको असर कायमै रहेकाले केही दिन पानी पर्ने सम्भावना रहेको हो। आउँदो मङ्गलबारदेखि मौसम क्रमिक रूपमा सुधार हुनेछ। उहाँले भन्नुभयो, अबको 3 दिनसम्म वर्षाको सम्भावना रहेको छ। पश्चिमी क्षेत्रमा बढी असर पर्ने देखिन्छ। 1-2 स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ।